ओके सो हिजो हामीले रोटेसनल डाइनामिक्स सुरु गरेका थियौँ हैन, त्यसको बेसिक्स पढ्यौँ र मोमेन्ट अफ इनर्सिया भन्ने टपिकसम्म हामी पुगेको थियौँ हैन। र मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी, कुनै पनि एउटा रिजिड बडी जुन छ त्यसको मोमेन्ट अफ इनर्सिया हामीले कसरी निकालिन्छ भनेर एउटा बेसिक कन्सेप्ट बुझेको थियौँ। सपोज पार्टिकल यहाँ m1 छ, त्यसको डिस्टेन्स r1 एक्सिसदेखि, अनि त्यसै गरी अर्को पार्टिकल m2 छ, त्यसको डिस्टेन्स r2, त्यस्तै गरी लिएर n सम्म यहाँबाट पार्टिकल छ र त्यसको डिस्टेन्स rn छ भने मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हामीले पढेको m1 r1 को स्क्वायर प्लस m2 r2 को स्क्वायर प्लस डट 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 प्लस mn rn को स्क्वायर, यो हिजै डिस्कस गरेको। सो यो रेडियस अफ गाइरेसन भने चाहिँ के, अब यसलाई यसरी बुझौँ। यो यस्तो रेडियस हो, यहाँनिर यो रेडियस हेर, यहाँनिर मैले धेरै मासहरू लिन्छौँ, यहाँनिर अनगिन्त मासहरू छन्, यहाँवटा मासेसहरू छन्, यहाँवटा मासेसहरूको डिस्टेन्स पनि यहाँवटा छ। त्यो सबै डिस्टेन्सहरू नाप्न हामीलाई के हुन्छ, अप्ठ्यारो हुन्छ, हुँदैन। सो त्यो सबै डिस्टेन्सहरूलाई नाप्नु सट्टा हामीले एउटा कमन डिस्टेन्स, एउटा यस्तो एभरेज डिस्टेन्स पत्ता लगाउँ जसले चाहिँ हामीलाई क्याल्कुलेसन गर्न सजिलो होस्। सो एउटा एभरेज डिस्टेन्स पत्ता लगायो, गाइरेसन। त त्यो एभरेज डिस्टेन्स पत्ता लगाउनलाई हाम्रो एजम्सन के हुन्छ भने यो जति पनि पार्टिकल छ नि यसमा सबै पार्टिकलको मास बराबर छ भनेर एकछिनको लागि सपोज गर्दिउँ। सबै पार्टिकलको मास के छ, बराबर छ। सो लेट अल पार्टिकल्स have same mass that is सबैको मास चाहिँ के छ, m1 इक्वल टू m2 इक्वल टू डट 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 mn सम्म सबैको मास चाहिँ हामीले m भनेर लेट गरिदिरहेको छ, सबैको मास m। अब यो फर्मुला हामीले हिजै डिस्कसन गरेको, त यो फर्मुलामा यो भ्यालु पुट गर्ने हो भने m r1 स्क्वायर प्लस m r2 स्क्वायर प्लस m r3 स्क्वायर प्लस डट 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 प्लस m rn स्क्वायर हुन्छ। m1 m2 m3 m4 सबैलाई हटाएर हामीले के राख्दियो, सबैको ठाउँमा m राख्दियो, तर रेडियस चाहिँ एउटै राखेको छौँ है, r1, मतलब रेडियस चाहिँ जस्ताको त्यस्तै राखेको छौँ, r1 r2 r3 र rn भनेर। क्लियर यहाँसम्म? ओके। सो सबैमा m सेम भइसकेपछि त m कमन तान्न मिल्छ, ओके न। सो m कमन तानिदियो, m कमन तानिसकेपछि बाँकी रहन्छ r1 स्क्वायर r2 स्क्वायर r3 स्क्वायर अनि डट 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 लिएर rn स्क्वायर। यो सबै स्क्वायर, पार्टिकल कतिवटा छन् रे, यहाँवटा हो। सो यदि मैले एउटा पार्टिकलको मास m हो हैन, एउटा पार्टिकलको मास m हो भने यहाँवटा पार्टिकलको मास कति हुन्छ? इफ मास अफ वान पार्टिकल इज m, देन वाट इज द मास अफ n पार्टिकल? m इन्टु n अथवा nm, ओके न। सो यसलाई n ले मल्टिप्लाई गर्दै हामी n इन्टु m, अनि यो n कहाँबाट आयो त, आफै थप्न त मिल्दैन, त्यसलाई क्यान्सल गर्नको लागि तल पनि हामीले n राखौँ। सो यसलाई यसरी मिलाएर राखौँ, r1 स्क्वायर प्लस r2 स्क्वायर प्लस r3 स्क्वायर प्लस डट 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 प्लस rn स्क्वायर। अनि यो n लाई काटिने हिसाबले एउटा n यहाँ राख्न सकिन्छ, काटिन्छ नि हैन। अनि यो n इन्टु m गर्दा त टोटल एज अ होल बडीकै मास आउँछ क्या, हुँदैन? त एज अ होल बडीको मासलाई हामीले क्यापिटल m लेखिदिउँ, मास अफ द बडी। यहाँनिर m भनेको मास अफ द बडी हो। अनि जुन यो टर्म आएको छ नि यति पार्ट, यसलाई हामीले यसरी मिलाएर लेख्न मिल्छ, अन्डर रुट r1 स्क्वायर प्लस r2 स्क्वायर प्लस r3 स्क्वायर प्लस डट डट प्लस rn स्क्वायर डिभाइडेड बाई n को होल स्क्वायर। रुटभित्र हालेर यसलाई होल स्क्वायर बनाएर लेख्न सकिन्छ, सकिन्छ सकिँदैन? सो यो जुन टर्म आयो नि, यो जुन टर्म, यसैलाई रिप्लेस गरिदियो हामीले केले त, यसैलाई रिप्लेस गरिदियो हामीले m k स्क्वायरले। सो k स्क्वायर भनेको यो रुटवाला टर्म, m त m छँदैछ। अब यत्रो ठुलो जुन यो पोर्सन आइरह, रेडियस 1 रेडियस 2 रेडियस 3 देखि लिएर रेडियस n सम्मको स्क्वायरलाई जोडेका छौँ, अनि n ले डिभाइड गरेर रुटभित्र हाले, यहाँ स्क्वायर छ, त्यो स्क्वायरबाट बाहिर स्क्वायर रुटभित्रबाट बाहिर निस्केर त यो फर्म आउँछ हैन। तर यो रुटभित्रै भएको यो स्क्वायरवाला फर्मलाई हामीले के मान्दियौँ त, k स्क्वायर। सो यहाँबाट देयरफोर हाम्रो यहाँबाट k को भ्यालु कति आउँछ त, k इक्वल टु आउँछ अन्डर रुट r1, यही छ है, n इन्टु m भने टोटल मास त क्यापिटल m आयो, अनि r2 स्क्वायर प्लस डट डट प्लस rn को स्क्वायर अनि डिभाइडेड बाई n। हेर यसको स्क्वायर र यसको स्क्वायर काटिन्छ,
कम्पेयर गर्ने यम के स्क्वायर र यसलाई कम्पेयर गर्ने दुईटैको स्क्वायर क्यान्सल भएर के इक्वल टु रुट r1 स्क्वायर r2 स्क्वायर डट डट rn स्क्वायरसम्म आयो। त यसलाई के भन्छ त रुट मिन स्क्वायर रुट मिन अफ स्क्वायर अफ all the distances from axis। सो रेडियस अफ गाइरेसन के भनेको रेडियस अफ गाइरेसन हो र म्याथमेटिकली हेर्दाखेरि के रहेछ त रुट भित्र छ अनि मिन अफ स्क्वायर अफ अल द डिस्टेन्सेस फ्रम एक्सिस भने मिन हेर सबै स्क्वायर अफ डिस्टेन्सलाई हामीले जोडेको छ अनि नम्बर अफ डिस्टेन्सले डिभाइड गरेर यसलाई नै मानेको हामीले लेट गरेको मानो यो जति कुरा छ नि यसैलाई हामीले के स्क्वायर मानिदियो। त यदि यसलाई यो पुरै रुटसँग अनि यो स्क्वायर जुन जति पनि छ नि यो पुरैलाई हामीले के स्क्वायर सपोज गरेको त्यही भएर त वेयर के इज इक्वल टु कति भयो त यति आयो। मतलब के को भ्यालु नै यहाँनिर राख्दियो भने यो टर्म आउँछ क्या हुँदैन मानेको हो कि यो बराबर के आइदिएको होइन। अब यत्रो ठुलो लेख्नु सट्टा यसलाई छोटकरीमा लेखौँ न भने एउटा सङ्केत दिएको काट्छ त रुट बाहिरै थियो पहिलेदेखि रुटभित्र त हामीले लगेको रुटको बाहिरै थियो रुट थोरै थियो यहाँनिर रुट थिएन नि त। अब जस्तै मसँग एक्स छ होइन त एक्सलाई यसरी रुटभित्र एक्स स्क्वायर लेख्न मिल्दैन त्यही गरेको यो पुरैलाई मैले रुटभित्र स्क्वायर मानेको ठिक छ। अनि यो एज अ होल जुन रुटभित्र टर्म आएको छ यसलाई के माने त के स्क्वायर स्क्वायर काट्यो अनि के इक्वल टु कति आयो त अन्डर रुट r1 स्क्वायर r2 स्क्वायर डट डट rn स्क्वायर डिभाइडेड बाई n। क्लियर। सो जति पनि डिस्टेन्स छ त्यसको स्क्वायर गर्ने डिभाइड बाई n गर्ने र त्यसको स्क्वायर रुट निकालिदिने त्यही भएर यसलाई भन्छ रुट मिन अफ स्क्वायर अफ अल द डिस्टेन्सेस फ्रम एक्सिस। यो चाहिँ म्याथमेटिकल डेफिनेसन भयो रेडियस अफ गाइरेसन। अब यो भएपछि हेर यत्रो लामो फर्मुला लेख्नु पर्ने के यहाँनिर हेर कति लेन्दी फर्मुला थियो सबैको मास पत्ता लगाऊ अनि डिस्टेन्स पनि पत्ता लगाऊ अनि गर अप्ठ्यारो छ यहाँनिर। तर यम इन्टु के स्क्वायर यम भने टोटल मास अफ अब्जेक्ट के स्क्वायर भने रेडियस अफ गाइरेसन। सो यो केले चाहिँ के काम गरिरह त यो सबै डिस्टेन्सलाई हटाएर एउटा सिंगल डिस्टेन्स पत्ता लगाइदियो हामीले। यहाँ एन एउटा डिस्टेन्सेसहरू थियो एन एउटा डिस्टेन्सको सट्टामा एउटा डिस्टेन्स पत्ता लगाइदियो हामीले। सो त्यो काम चाहिँ रेडियस अफ गाइरेसनको। क्लियर। यसको अर्को नाम पनि छ यसलाई गाई रेडियस पनि भन्छ गाई रेडियस रेडियस अफ गाइरेसनलाई गाई रेडियस पनि भनिन्छ। केही डाउट भए अझै पनि सोध। यो यसको मैले क्वान्टिटेटिभ डेफिनेसन लेखेको म्याथमेटिकल डेफिनेसन अब यसको फिजिकल मिनिङ अथवा क्वालिटेटिभ डेफिनेसन पनि लेख्छु। माथिको मेटल यो पोर्सन अब यसको क्वालिटेटिभ यसको डेफिनेसन क्वालिटेटिभ डेफिनेसन भनौँ न। इट इज डिफाइन्ड एज डिस्टेन्स फ्रम the axis to a point where if all the mass is concentrated then the moment of inertia mi full form में लेखम moment of inertia of that mass will be same as with the actual distribution of mass यसलाई बुझौँ है।
अब इट इज डिफाइन एट द डिस्टेंस फ्रम द एक्सिस टु अ पोइन्ट। अब रेडियस अफ गाइरेसन भने एउटा यस्तो पोइन्टसम्मको दूरी हो। मान एउटा पोइन्ट यहाँनिर मैले इमेजिनरी पोइन्ट लिएँ अनि यहाँनिर चाहिँ यो अब्जेक्टको टोटल मास क्यापिटल एम छ। यो क्यापिटल एमलाई मैले ल्याएर यहीँ जम्मा गरिदिएँ एउटा पोइन्टमा, इमेजिनरी पोइन्टमा ल्याएर यहाँ जम्मा गरिदिएँ। अनि योदेखि एक्सिससम्मको जुन डिस्टेन्स नाप्यो नि त्यो डिस्टेन्स कति आयो त? के आयो। अनि केलाई के भन्यो हामीले? रेडियस अफ गाइरेसन। अब यो के अनि यो पोइन्ट मासलाई युज गरेर मोमेन्ट अफ इनर्सिया निकाल्यो भने के हुन्छ? हामीले हिजो डेफिनेसन पढाएको थियो नि, पोइन्ट मास इन्टु डिस्टेन्सको स्क्वायर भनेर। त पोइन्ट मास एम इन्टु डिस्टेन्सको स्क्वायर के स्क्वायर गरेर यो फर्मुला आउँछ। त यसको एन्सर जति आउँछ नि, अनि अघि जुन हामीले सम गरेर निकालेको थियो नि m1 r1 स्क्वायर m2 r2 स्क्वायर m3 r3 स्क्वायर, त्यसको एन्सर र यसको एन्सर बराबर आउँछ। त के गर्नु पर्यो? यो अब्जेक्टको पुरै मासलाई एउटा पोइन्टमा जम्मा गरिदिने अनि त्यो पोइन्टदेखि एक्सिससम्मको डिस्टेन्स नाप्ने अनि मोमेन्ट अफ इनर्सिया निकाल्ने अनि त्यसको एन्सर र जुन सुरुबाट हामीले जुन सम छुट्टा छुट्टै सम गरेर निकाल्दाखेरिको एन्सर सेम आयो भने त्यो डिस्टेन्सलाई चाहिँ के भन्छ हामीले? रेडियस अफ गाइरेस। क्लियर? केही छ क्वेसन, डाउट दिमागमा खेलिरहेको भने भन्दा हुन्छ है। ल अहिले रेडियस अफ गाइरेसन डिफ्रेन्ट सिचुएसनमा हामी निकाल्न सिक्छौँ। योभन्दा पहिला दुईवटा थ्योरमहरू छ, त्यसलाई पढौँ। सिलेबसमा एकदम खोलेर त देखाएन त्यो थ्योरम पढ्नै पर्छ भनेर। यो रेडियस अफ गाइरेसनले के फाइदा गर्यो भने हामीलाई एउटा जस्तै एभरेज पत्ता लगाउनलाई मद्दत गरे के। जस्तै एउटा पार्टिकल 2 मिटर टाढा छ, एउटा 3 मिटर टाढा छ, एउटा 4 मिटर टाढा छ, डिफ्रेन्ट ठाउँमा छ। अब सबै पार्टिकलको डिस्टेन्स भनिराख्न त गाह्रो भयो नि। जस्तै एउटा क्लासमा 20 जना स्टुडेन्ट छ भने सबैको एज याद राख्न गाह्रो भयो नि त। सबैको एजलाई पहिला एकचोटि सोध्ने, डाटा निकाल्ने, नम्बर अफ स्टुडेन्टले डिभाइड गरिदिने सम गरेर, त एभरेज एज आउँछ। अनि त्यो एभरेजलाई याद गर्न यो क्लासको स्टुडेन्टको एभरेज एज 15 वर्ष छ है, 16 वर्ष छ है, 17 वर्ष छ है भनेर याद गर्न सजिलो भयो नि त। त यहाँनिर पनि यो सबै डिस्टेन्सहरूको सट्टामा एउटा भन्छ नि एउटा रिप्रेजेन्टेटिभ पत्ता लगाइरहेको छ क्या, रिप्रेजेन्ट गर्ने, सबैलाई रिप्रेजेन्ट गर्ने, सबै डिस्टेन्सहरूको एउटा नेता जस्तै भयो के। r1 r2 r3 rn सम्म सबैलाई रिप्रेजेन्ट गर्न सक्ने एउटा सिङ्गो सबै समाइरहेको छ। यो पुरैलाई यति धेरै लेख्नु सट्टा एउटा सिङ्गल के ल्यायो भने यो सबै चाहिँदैन हामीलाई। त्यो छोटो बनाउनको लागि, सर्टकट बनाउनको लागि यो बनाइयो। ठिक छ? टेक्स्ट बुकमा चाहिँ यसको डेफिनेसन अलि गलत तरिकाले दिएको छ, अस्मिताको बुकमा, अयामको बुकमा पनि हैन। सो यो डेफिनेसन जुन लेखाइदिएको छु त्यसलाई ध्यान दिएर तिमीहरूले फलो गर्नु। थ्योरम अफ प्यारलल एक्सिस अनि अर्को थ्योरम अफ परपेन्डिकुलर एक्सिस भनेर दुईटा हुन्छ है। थ्योरम अफ प्यारलल एक्सिस अनि थ्योरम अफ परपेन्डिकुलर एक्सिस। अब यसको स्टेटमेन्ट रटिराख्न खासै जरुरी छैन, यसको फर्मुलालाई हामी बुझ्छौँ र त्यो फर्मुला कसरी आउँछ त्यसलाई पनि हामी म यहाँ थोरै एक्सप्लेन गरिदिन्छु तिमीहरूलाई। फेरि मैले एउटा रिजिड बडी कन्सिडर गरेँ। यसको जुन एक्सिस छ यो एक्सिस हो एबी। अब एबी भन्ने यसको ओरिजिनल एक्सिस हो, ओरिजिनल एक्सिस। अनि यसको एउटा यस्तो पोइन्ट जहाँनिर यसको सबै मास कन्सन्ट्रेटेड भएको छ, यस्तो पोइन्ट जहाँनिर यसको टोटल मास जम्मा भएको छ, त्यो पोइन्टलाई के भन्छ थाहा छ नि तिमीलाई? सेन्टर अफ मास। सेन्टर अफ मास भनेको त्यो पोइन्ट हो जहाँनिर अब्जेक्टको टोटल मास कन्सन्ट्रेटेड हुन्छ। मतलब त्यो पोइन्टमा अब्जेक्टलाई ठेल्यो अथवा उचाल्यो भने त्यो अब्जेक्ट ब्यालेन्स हुन सक्छ, त्यो पोइन्टलाई भन्छ। हेरे होला तिमीले कोही फिङ्गरमा बुक ब्यालेन्स गरिदिन्छ, त त्यो कसरी पोसिबल भयो? सेन्टर अफ मास भन्ने पोइन्टमा राख्यो भने बल्ल त्यो ग्राभिटीको एगेन्स्टमा ब्यालेन्स हुन्छ, अदरवाइज हुँदैन। सो यो पोइन्टलाई हामीले मान्यौँ सेन्टर अफ मास। अनि सेन्टर अफ मासबाट पनि पास हुने एउटा अर्को एक्सिस बनाउँदैछौँ हामी, यसलाई चाहिँ मैले सिडी भनेर नाम दिएँ। सो यो एक्सिस थ्रु सेन्टर अफ मास।
सेन्टर अफ मासको थ्रुबाट गएको एक्सिस, यो चाहिँ हाम्रो सेन्टर अफ मास भयो। अनि यो दुईटा एक्सिस बिचको डिस्टेन्सलाई हामी केही लेट गरौँ। दुईटा एक्सिस बिचको डिस्टेन्स प्यारलल एक्सिस हो, यो दुईटै एकअर्कासँग प्यारलल छन्, अनि यो दुईटा बिचको केही न केही डिस्टेन्स त हुन्छ। यो डिस्टेन्सलाई हामीले आर मानिदिउँ, दुईटा एक्सिस बिचको डिस्टेन्सलाई के मानिदिउँ, आर मानिदिउँ। अनि एउटा एनी पोइन्ट लिउँ है त, एनी पोइन्ट यम लिउँ यहाँनिर, जसको डिस्टेन्स, यसलाई अझै म ठुलो बनाइरहेको छु यो अब्जेक्टलाई, अलिक सेप चेन्ज गरेर यसको यस्तो खालको सेपको छ सपोज। सो एउटा अझै पोइन्ट यहाँनिर लिइरहेको छु, जो पोइन्टमा जसको मास चाहिँ यम छ र यसको डिस्टेन्स चाहिँ सेन्टर अफ मासदेखिको डिस्टेन्स यसको चाहिँ यक्स मिटर छ है। यस्तो पोइन्ट मास एउटा मात्रै हुन्छ कि धेरै हुन्छ, यहाँनिर धेरै हुन्छ। त मैले मान्दै कि सबैलाई रिप्रेजेन्ट गर्ने एउटा सानो मास एम लेट गरिदिएँ। अनि यक्स यस्तो डिस्टेन्स पनि धेरै हुन्छ, पार्टिकल धेरै छ भने डिस्टेन्स पनि धेरै हुन्छ। मतलब एउटा पार्टिकल यहाँ छ, अर्को पार्टिकल यहाँ होला, अर्को अलिक टाढा होला, अर्को अलिक नजिक होला, अर्को यतातिर पनि होला अपोजिट साइडमा, त डिस्टेन्स त फरक फरक हुन्छ। मतलब यो एमको भ्यालु र एक्सको भ्यालु फरक फरक आउन सक्छ। अब मैले के गरेँ भने यो एम भन्ने पार्टिकल मेरो जुन टोटल मोमेन्ट अफ इनर्सिया हुन्छ, हामीले के पढेको थियो, समको फर्ममा पढेको थियो, याद छ, समेसन अफ यम इन्टु आर स्क्वायर भनेर होइन। सो यो पार्टिकलको हाम्रो ओरिजिनल एक्सिसदेखिको डिस्टेन्स कति छ, ओरिजिनल एक्सिस त एबी हो नि, यसको यो पार्टिकल एमको डिस्टेन्स कति छ टोटल, आर प्लस एक्सको होल स्क्वायर, यम इन्टु डिस्टेन्सको होल स्क्वायर। हामीले निकाल्न खोजेको चाहिँ ओरिजिनल एक्सिसदेखिको भ्यालु, के त मोमेन्ट अफ इनर्सियाको भ्यालु, कसको, कुनै यो टोटल बडी घुमिरहेको छ, रोटेसन भइरहेको छ भने अथवा भइरहेको छ या छैन त्योसँग मतलब भएन, यो टोटल बडीको यो एक्सिस एबीको थ्रुबाट मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो पत्ता लगाउन खोजे युजिङ थ्योरम अफ प्यारलल एक्सिस। अनि थ्योरम अफ प्यारलल एक्सिसमा एउटा ओरिजिनल एक्सिस हुन्छ अनि एउटा एक्सिस त्यो हुन्छ जुन चाहिँ सेन्टर अफ मासबाट पास हुन्छ। क्लियर? सो यो फर्मुला हामीले हिजै पढेको। अब यसलाई ब्रेक गरौँ है, यसलाई ब्रेक गरौँ। यहाँनिर हामीले आई इज इक्वल टु 1 टु आई इक्वल टु एनसम्म लेखेका थियौँ, त्यो लेख्दैनौँ अहिले म यहाँनिर। यसलाई ब्रेक गरौँ हामीले, समेसन यम इन्टु, यसलाई ब्रेक गऱ्यो भने आर स्क्वायर प्लस 2rx प्लस एक्स स्क्वायर हुन्छ, ए प्लस बी को होल स्क्वायरको फर्मुला। अब यमले पनि मल्टिप्लाई गरिदियो, समेसन यम आर स्क्वायर प्लस 2mrx प्लस यम एक्स स्क्वायर, यसरी लेख्न मिल्छ। अब यो समेसन सबैमा छुट्टा छुट्टै लगाउन मिल्छ है। त समेसन अफ यम इन्टु आर स्क्वायर प्लस अनि समेसन अफ 2mrx प्लस समेसन अफ यम एक्स स्क्वायर। अब ध्यान देऊ, यो एम भनेको कुनै एउटा पार्टिकलको मास, पार्टिकल त टन्नै हुन्छन्। अनि आर भनेको के हो त, आर भनेको यो डिस्टेन्स, दुईटा एक्सिस बीचको डिस्टेन्स, आर भनेको चाहिँ दुईटा एक्सिस बीचको डिस्टेन्स हो। अनि त्यसपछि तिम्रो आर त यहाँनिर कन्स्ट्यान्ट छ हो, आर त फिक्स छ नि, यहाँनिर आर त चेन्ज हुँदैन नि, दुईटा एक्सिस बीचको डिस्टेन्स त चेन्ज हुँदैन। सो आर स्क्वायर कन्स्ट्यान्ट छ, जुन कन्स्ट्यान्ट हुन्छ त्यसलाई बाहिर निकाल्न मिल्छ, कमन तान्छ नि हामीले। जस्तै टर्म 1 टर्म 2 जस्तै यहाँनिर एक्स स्क्वायर छ अनि बीएक्स क्युब छ अनि सीएक्स छ, तिनटैमा कमन के छ त एक्स, तिनटैमा कमन एक्स छ। त एक्स कमन तानेर कति आउँछ त, एएक्स यो स्क्वायर हो, एएक्स प्लस बीएक्स स्क्वायर प्लस सी, यसरी कमन तान्न मिल्छ नि। त यो आर त सबैमा सेम हुन्छ, यो डिस्टेन्स बिट्विन टु एक्सिस त कन्स्ट्यान्ट हो। सो आरलाई हामीले बाहिर निकालिदियो, आर स्क्वायर अनि समेसन अफ मास प्लस यहाँनिर कुन कुन कुरा कन्स्ट्यान्ट छ, 2 र आर कन्स्ट्यान्ट हो, यो रेडियस यो जुन डिस्टेन्स बिट्विन टु एक्सिस त्यो कन्स्ट्यान्ट, 2 त नम्बर भइहाल्यो, त 2r बाहिर आउँछ अनि समेसन अफ यम एक्स प्लस, अब यहाँ चाहिँ केही कन्स्ट्यान्ट छैन, मास पनि कन्स्ट्यान्ट छैन, मास डिफ्रेन्ट ठाउँमा छ, एउटा मात्रै मास छैन। अनि त्यसपछि डिस्टेन्स एक्स, अघि मैले भनेको थिएँ डिस्टेन्स भनेको यो एम भन्ने पार्टिकलको मात्रै होइन, यहाँ टन्नै एम भन्ने पार्टिकल छन्, सबैको डिस्टेन्सलाई रिप्रेजेन्ट गर्छ। अनि सबैलाई जोड्यो भने के आउँछ त, सबैलाई जोड्यो भने मोमेन्ट अफ इनर्सिया आउँछ, आई सेन्टर अफ मास। अब आई सेन्टर अफ मास किन लेख्या भनेर क्वेसन सोध्यो भने त्यो मासको डिस्टेन्स हामीले कुन एक्सिसदेखि नापिरहेछौँ, यक्स भने कुन एक्सिसदेखिको डिस्टेन्स हो, एक्सिस थ्रु सेन्टर अफ मास। सो एक्सिस थ्रु सेन्टर अफ मासदेखिको डिस्टेन्स हो एक्स भनेको, त्यही भएर यो जुन यम इन्टु एक्स स्क्वायर
मास इन्टु डिस्टेन्सको स्क्वायर जुन आयो यो भनेको मोमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मास हो। रिपिट गरेर के हो रे? मोमेन्ट अफ इनर्सिया, स्पिक, मोमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मास। बोल्न पनि सिक। आई भने आइसिएम भने के हो रे? मोमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मास। क्लियर? यक्स भने के हो? डिस्टेन्स फ्रम एक्सिस थ्रु द सेन्टर अफ मास। आर भने के हो? डिस्टेन्स बिट्विन प्यारलल एक्सिस, डिस्टेन्स बिट्विन प्यारलल एक्सिस। क्लियर? यम भने के हो? मास अफ भेरियस पार्टिकल्स है, एउटा मात्रै पार्टिकल हैन, टन्नै पार्टिकल छन्। अब यहाँनिर ध्यान देऊ हामीले, मैले अघिदेखि तिमीहरूलाई एउटा कुरा चर्चा गरिरहेको छु कि मानौ एउटा यो रड हो है, यो रड हो अनि यसको सेन्टर अफ मास यहाँनिर छ। मैले यहाँनिर फलक्रम लगाइदिएँ सेन्टर अफ मासमा। यो रड कतातिर झुक्छ? यता तलतिर या यताबाट तलतिर? कतातिर झुक्छ? सेन्टर अफ मासमा लगाएर छु। जस्तै मार्करैबाट हेरौँ न। अब यो अडियोला कि नअडियोला? ल अडियो होइन, किन अडियो? बिकज आई एम होल्डिङ दिस मार्कर एक्ज्याक्टली एट द सेन्टर अफ मास। त्यही भएर ग्राभिटीले यसलाई घुमाएर लडाउन सकिरहेको छैन, तर अलिक छेउमा यता समात्यो भने के हुन्छ? लड्छ। तिमीहरूले ट्राई पनि गर्न सक्छौ। सो ग्राभिटीको टर्क, यसलाई के भन्छ? टर्क, मोमेन्ट अथवा टर्क, क्लास 11 मा पढेको। सो टर्निङ इफेक्ट देखिन्छ, तर सेन्टर अफ मासमा राख्यो भने टर्निङ इफेक्ट देखिँदैन। टर्क के हुन्छ? 0 हुन्छ। सेन्टर अफ मासदेखिको टर्क के हुन्छ? 0। सो समेसन अफ टर्क थ्रु द सेन्टर अफ मास इज अलवेज 0। यो कुरा याद राख, यसलाई नोटमा साइडतिर लेखेर राख। समेसन अफ टर्क थ्रु द सेन्टर अफ मास इज अलवेज 0। अनि किन भनेर धेरै बढी लजिक दिनै पर्दैन, सिम्पल लजिक दिने। सेन्टर अफ मास भन्ने पोइन्टमा यदि हामीले कुनै अब्जेक्टलाई होल्ड गरेर राख्यो भने त्यो ब्यालेन्स हुन्छ, त्यो टर्न हुँदैन, त्यो रोटेट हुँदैन। क्लियर? यति कुरा बुझ्नु छ हामी। ओके, त्यसो भए यहाँनिर अझै एउटा इम्पोर्टेन्ट कुरा छ। हेर, यो आर स्क्वायर त आर स्क्वायर भइहाल्यो। यसलाई मैले यहाँ लेख्छु आई बराबर आर स्क्वायरको आर स्क्वायर समेसन अफ मास। सबै मासलाई जोड्यो भने टोटल मास आउँछ कि आउँदैन? हेलो भन्नुहोस् त। सिग्मा एम भनेको सबै मासलाई जोड्ने हो, अनि सबै मासलाई जोड्यो भने टोटल मास एम आउँछ कि आउँदैन? अनि आर स्क्वायर त आर स्क्वायर छँदैछ। यो फर्स्ट टर्मबाट लेखेँ है मैले। सेकेन्ड टर्म हेर, प्लस 2r इन्टु, अब हेर समेसन अफ एम इन्टु एक्स, मास इन्टु डिस्टेन्स भनेको मोमेन्ट हो। फोर्स इन्टु डिस्टेन्स भने के हो? टर्कको फर्मुला हो के न? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भने टर्कको फर्मुला हो के न? अब जतिसुकै मासहरू छन्, यो सेन्टर अफ मासदेखि पास भएको एक्सिस, अनि फोर्स इन्टु डिस्टेन्स, मास इन्टु डिस्टेन्स, यो टर्कको फर्मुला हो। अनि सबै टर्कलाई जोड्यो। भर्खर मैले के पढेँ? समेसन अफ टर्क एबाउट सेन्टर अफ मास इज 0। अनि यो पनि त समेसन अफ टर्क एबाउट सेन्टर अफ मास हो। कसरी थाहा पायो? यक्स भनेको डिस्टेन्स फ्रम द एक्सिस थ्रु सेन्टर अफ मास, डिस्टेन्स फ्रम द एक्सिस थ्रु सेन्टर अफ मास हो। सो यो डिस्टेन्स इन्टु अल द मास मल्टिप्लाई गर्दाखेरि एन्सर 0 नै आउँछ। इज इट क्लियर? यदि मैले यो सेन्टर अफ मासमा लगेर यो मेरो मार्करले यहाँनिर यो पोइन्टमा यसरी यसलाई अड्काइदियो भने न यता ढल्छ न यता ढल्छ, अड्डिएर बस्छ। टर्निङ इफेक्ट आयो? आएन भनेपछि टर्क कति? 0। सो यसको ठाउँमा हामीले 0 लेख्न सक्छौँ, इन्टु 0 अनि प्लस लास्टमा के आएको छ? आइसिएम। देयरफोर टोटल मोमेन्ट अफ इनर्सिया इक्वल टु एम इन्टु आर स्क्वायर प्लस आइसिएम। समरीमा एकछिन यता ध्यान दियो। समरीमा बुझ्दाखेरि हामीले के निकाल्या? यो अब्जेक्टको मोमेन्ट अफ इनर्सिया के निकाल्या? कसको? अब्जेक्टको। कुन एक्सिसको थ्रुबाट? ओरिजिनल एक्सिसको थ्रुबाट कि सेन्टर अफ मासवाला एक्सिसको थ्रुबाट? रङ, ओरिजिनल एक्सिसको थ्रुबाट। कुन एक्सिसको थ्रुबाट? ओरिजिनल एक्सिसको थ्रुबाट। कसको सहायताले? एक्सिस थ्रु द सेन्टर अफ मासको युज गरेर, त्यसको सहायताले हामीले पत्ता लगाउन खोजेको। मतलब हाम्रो टोटल मोमेन्ट अफ इनर्सिया भनेको सेन्टर अफ मासको थ्रुबाट पास हुने एक्सिसको एबाउटमा भएको मोमेन्ट अफ इनर्सिया प्लस टोटल मास इन्टु आर भने के हो? डिस्टेन्स बिट्विन टु प्यारलल एक्सिस, त्यसको स्क्वायर। यो थ्योरम है। थ्योरमको स्टेटमेन्ट बुकबाट यदि मन लाग्छ भने लेख। एक्जाम पोइन्ट अफ भ्यूले स्टेटमेन्ट त्यति जरुरी छैन, यो कन्सेप्ट चाहिँ काम लाग्छ है। एमसिक्यूहरू सोल्भ गर्दाखेरि अथवा डेरिभेसनहरू गर्दाखेरि कन्सेप्ट चाहिँ काम लाग्छ।
टोटल इनर्सिया मोमेन्ट अफ इनर्सिया इक्वल टू टोटल मास इन्टु डिस्टेन्स बिट्विन टु एक्सिस को स्क्वायर प्लस मोमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मास मोमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मास गर्नुस् अब त्यसै गरी थ्योरम अफ परपेन्डिकुलर एक्सिस भनेर पनि छ है पिक्चर बनाइसक्यो हैन तलको पार्ट मेटाउँदैन लेख्दै गर बाँकी छ भने थ्योरम अफ परपेन्डिकुलर एक्सिस यतातिर लेख्छु सो यसले के भन्छ भने मानव एउटा रिजिड बडी छ यसको एक्सिस हाम्रो ओरिजिनल एक्सिस बनाएँ मैले एबी भनेर ओरिजिनल एक्सिस अनि अझै एउटा एक्सिस बनाएँ यहाँनिर एनदर एक्सिस एबी अनि यसलाई मैले माने यो एक्सिसलाई चाहिँ सिडी भनेर माने है एबीसीडी त एउटा एक्स एक्सिस एउटा वाई एक्सिस जस्तो देखिरहेको छ छैन छ तिमीले ट्रिपल एक्सिस वाला कोअर्डिनेट त पढ्यौ होला नि 3 डाइमेन्सनल कोअर्डिनेट एक्स वाई जेड एक्सिस हुन्छ त एक्स एक्सिस यस्तो छ वाई एक्सिस यस्तो छ अनि जेड एक्सिस यतातिर आउँछ परपेन्डिकुलर सो पिक्चर बनाउँदाखेरि त यसरी बनाउँला यो चाहिँ सपोज जेड एक्सिस भयो है अब मैले यो सिडी नलेखेर यसलाई मैले भन्दै एक्स एक्सिस अनि यसलाई के भन्दै त वाई एक्सिस अनि यसलाई के भन्दै त जेड एक्सिस सजिलोको लागि वाई एक्सिस एक्स एक्सिस र जेड एक्सिस तीनटै एकअर्कासँग के छन् परपेन्डिकुलर छन् त्यही भएर यसलाई थ्योरम अफ परपेन्डिकुलर एक्सिस भनिन्छ यो यहाँनिर 90 डिग्री बनाहा यसले यहाँ 90 डिग्री बनाछ र यसले यता पनि 90 डिग्री बनाछ सबैले एकअर्कासँग 90 डिग्री बनाछ यस्तो हेर यो अनि यस्तो एउटा रुमको स्ट्रक्चर जस्तै बन्छ नि लेन्थ ब्रेथ र हाइट छैन तीनटै एकअर्कासँग 90 डिग्री बनाइसकेको छैन सो यस्तै स्ट्रक्चर यहाँनिर हामीले इमेजिन गरिरहेको छौँ ड्र गरेको छौँ अब हामीले ओरिजिनल एक्सिस चाहिँ कसलाई मानिरहेको छौँ भने यसलाई वाई एक्सिसलाई है कसलाई मानिरहेको छौँ वाई एक्सिसलाई ओके सो मानौ एउटा पोइन्ट यहाँनिर छ एउटा मास यहाँनिर छ जसको मास चाहिँ मास यम छ अब यसको एक्स डिस्टेन्स आरवाई र जेड एक्सिसदेखिको डिस्टेन्सलाई चाहिँ आरजेड मान अथवा आर मात्रै मान ल आरजेड अथवा आर मान क्लियर एक्स एक्सिसदेखिको डिस्टेन्स आरएक्स वाई एक्सिसदेखिको डिस्टेन्स आरवाई जेड एक्सिसदेखिको डिस्टेन्स कति आरजेड सो आई एक्स भनेको मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस यो निकाल्ने हो भने समेसन अफ यम इन्टु एक्स स्क्वायर आर एक्स स्क्वायर हुन्छ यम इन्टु आर एक्स स्क्वायर हुन्छ मास इन्टु डिस्टेन्सको स्क्वायर हैन एक्स एक्सिस भने यहाँ छ मास यहाँनिर छ डिस्टेन्स कति छ आरएक्स त्यसै गरी आइवाई भनेको समेसन अफ यम इन्टु वाई एक्सिसदेखिको डिस्टेन्स कति आरवाईको स्क्वायर अनि जेड एक्सिसवाला समेसन अफ मास इन्टु जेड एक्सिसदेखिको डिस्टेन्स कति त आरजेडको स्क्वायर ठिक छ यसरी लेख्न पाइन्छ अब आइएक्स र आइवाईलाई जोडौँ आइएक्स प्लस आइवाई गरौँ त समेसन यम आरएक्स स्क्वायर प्लस समेसन यम आरवाई स्क्वायर त यसमा मास हाम्रो जुन छ यो समेसन यमलाई हामीले कमन तानेर यसरी लेख्न मिल्छ यसलाई समेसन एउटा सिंगल समेसन लिने अनि यम कमन तान्दिने आरएक्स स्क्वायर अनि आरवाई स्क्वायर यसरी लेख्न मिल्छ मिल्दैन दुईटै समेसनको ठाउँमा एउटा समेसन लिनु मास हाम्रो यहाँ कमन छ मास कमन तान्दियो अनि यसमा आरएक्स स्क्वायर बाँकी र यसमा आरवाई स्क्वायर बाँकी र यसरी लेख्न मिल्छ अब राइट एंगल ट्रायंगलमा आरएक्स स्क्वायर र आरवाई स्क्वायर गऱ्यो भने के आउँछ आरजेड को स्क्वायर आउँछ कि आउँदैन आउँछ हाइपोटेनस यो परपेन्डिकुलर एउटा अर्को बेस भयो भने हाइपोटेनस को स्क्वायर सँग बराबर आउँछ सो दिस इज इक्वल टू समेसन अफ यम आर जेड को स्क्वायर
अब यो फर्मुला कोसँग मिलिरहेको र त आइजेडसँग मिलिरहेछ आइजेडसँग मिलिरहेछ सो आइजेड इक्वल टु आयो आइएक्स प्लस आइवाई ल यो डेरिभेसन मैले जस्ट बुझाइदिएको हो होइन एक्जाम पोइन्ट अफ भ्यूले हामीलाई कहीँ न कहीँ काम लाग्ने भने यो जुन स्टेटमेन्ट छ नि यो काम लाग्ने अब यसलाई अझै क्लियरली बुझ कसरी युज गर्नुपर्छ हामीले हेर मान यो पेन्सिलले एक्स एक्सिस जनाइरहेछ मार्करले वाइ एक्सिस जनाइरहेछ पेनले जेड एक्सिस जनाइरहेछ अब मलाई एक्जाममा दियो एक्स एक्सिसको मोमेन्ट अफ इनर्सिया दियो वाइ एक्सिसको दियो अनि सोध्यो जेड एक्सिसको मोमेन्ट अफ इनर्सिया पत्ता लगाऊ अनि के गर्ने एक्स एक्सिस र वाइ एक्सिसको जोड दिने यति मात्रै थाहा हुनुपर्ने हो मैले डाइरेक्ट यस्तो आयो भने यो जोडिदेऊ भयो भनेर भनिदिन नि सक्थेँ तर स्टुडेन्टको क्युरियोसिटी अझै क्ल्यारिफिकेसन होस् भनेर यो डेरिभेसन नै बुझाउन कोसिस गरेको है अब एक्जाम पोइन्ट अफ भ्यूमा बुझ्नुपर्ने कुरा एउटा अब्जेक्ट देखा जसको एक्स एक्सिसको मोमेन्ट अफ इनर्सिया दियो वाइ एक्सिसको दियो जेड एक्सिसको निकाल्न सोध्यो भने आइजेड इक्वल टु के गर्ने त आइएक्स प्लस आइवाई इज इट क्लियर यति मात्रै गर्नुहोस् है ल स्टेटमेन्ट लेख्न चाहन्छौ भने लेख्न सक्छौ बुकबाट